नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्डको लागि अहिलेको अवस्था नयाँ जबहरू खुलिरहेको छ, ती जबहरूमा चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको विभिन्न जबहरू चाहिँ नयाँ खोलिरहेको छ, त्यसदेखि पछाडि भनेको तपाईँको आयरल्यान्डमा अहिलेको अवस्थामा तपाईँको एकदमै धेरै नेपालीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको। र अहिलेको अवस्थामा तपाईँले अब आयरल्यान्डको लागि जबहरू एप्लाई गर्नुहुन्छ भने तपाईँको सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ, किनभने धेरैजना साथीहरूको चाहिँ सिलेक्ट पनि भइरहेको छ। त्यो भएको कारणले तपाईँले पनि आफ्नो एउटा सिभी बनाएर चाहिँ फ्री रूपमा अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र कुन साइटबाट तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँको अब योभन्दा अगाडि आयरल्यान्ड जानुभएको साथीहरू चाहिँ कसरी जानुभयो, त्यसदेखि पछाडि के कति कमाइ गरिराख्नु भएको छ, जाने प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले अगाडि त्यहाँ जानुभएको साथीहरूको भिडियो पनि देख्न सक्नुहुन्छ। म लिङ्क मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला। र यदि तपाईँले अब आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ, जुनै कन्ट्रीबाट पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यदि नाम लेखेर सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। र यो अनलाइन जबहरू एप्लाई गर्नको लागि तपाईँलाई कुनै पनि भिसा लागेन, तर तपाईँको तपाईँले अब यदि सेल्फ एप्लाई गर्नुभयो, अनलाइन एप्लाई गर्नुभयो भने यसमा तपाईँको सियोरै सिलेक्ट हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन, किनभने एप्लाई गर्नेहरू एकदमै धेरै हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ ट्राई गर्दै गर्नु पऱ्यो, कोसिस गर्दै गर्नु पऱ्यो। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा गएर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको प्रायः आयरल्यान्डमा जति पनि जबहरू उपलब्ध हुन्छन् ती सबै जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा चेक गर्नुहोला, यो जब्स इन आयरल्यान्ड भन्ने साइट रहेको छ। यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँले जति पनि आयरल्यान्डमा उपलब्ध हुने सबै किसिमका जबहरू चाहिँ हुन्छन् ती सबै जबहरू यहाँ देख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ड्राइभिङका जब्सहरू छ, क्लिनरका छ, त्यस्तै पछाडि तपाईँको मासु काट्ने, यस्ता विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले भ्यू मोर गर्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। साथै तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू सर्च गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले फोर्कलिफ्ट ड्राइभरको देख्न सक्नुभयो, त्यसदेखि पछाडि मुनि सार्दै जानुभयो भने अरू पनि विभिन्न जबहरू छन्। अब कुन चाहिँ जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबमा यहाँबाट तपाईँले क्लिक गरेर आफ्नो इमेल आइडी, फोन नम्बर, त्यसदेखि पछाडि तपाईँले त्यहाँ सिभी अपलोड गर्नु भनेको हुन्छ। त्यही अनुसार तपाईँले आफ्नो सिभीहरू अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ सबै जबहरू तपाईँले चेक गर्नुपर्ने हुन्छ, किनभने कुनै कुनै जबहरूको चाहिँ तपाईँको टाइम सकिसकेको हुन्छ। टाइम सक्यो भने यहाँ तपाईँलाई एप्लाई गर्ने अप्सन देखाउँदैन, तपाईँले चाहिँ एकचोटि चेक गर्नुहोला। जुन अब नयाँ नयाँ जबहरू पोस्ट गरेको छ त्यो जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले अरू कुनै जबहरू चाहिँ खोजिराख्नु भएको छ भने यहाँ आएर तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू पनि यहाँबाट तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ विभिन्न जबहरू रहेका छन्, तपाईँले चाहिँ आफ्नो कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार जबहरू हेरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। प्रायः तपाईँले यो साइडमा चाहिँ जुनसुकै क्याटेगोरीको पनि जबहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यही हो, तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ आफ्नो एउटा सिभी बनाउनु पऱ्यो युरोपास। त्यति भइसकेपछि तपाईँले अब यहाँ जति पनि नयाँ नयाँ जबहरू निस्किन्छन् ती जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुभयो सिभी भइसकेपछि। यो साइटमा आएर तपाईँले चेक गर्नुहोला। अब यो साइटमा तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा तपाईँले लगइन पनि गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँले अब यहाँ अर्को एउटा साइट देख्न सक्नुहुन्छ, यो पनि आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ। यहाँ पनि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारका जबहरू चाहिँ भेट्न सक्नुहुन्छ। प्रायः जसो आयरल्यान्डमा डेरी फार्म, त्यस्तै पछाडि कुक, वेटर, यस्ता जबहरूमा चाहिँ धेरै नेपालीहरू जानुभएको छ। अब तपाईँले डेरी फार्म भनेर सर्च गर्नुभयो भने चाहिँ जति पनि यहाँ जबहरू उपलब्ध छन् भर्खरै पोस्ट गरेको एक दिन दुई दिन अगाडि यी जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले कुनै एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन एरो देखाएको छ त्यहाँ तपाईँले क्लिक गरेर, अब यदि तपाईँको आयरल्यान्डभन्दा बाहिरको कन्ट्रीको लागि हो भने तपाईँले त्यहाँ इमेल आइडी देखाएको हुन्छ, अथवा त्यो जब चाहिँ तपाईँको आयरल्यान्डकै मान्छेको लागि मात्र हो भने पनि त्यहाँ तपाईँको गभर्मेन्टको आइडी मागेको हुन्छ। जुन जबहरूमा चाहिँ इमेल आइडीहरू देखाएको हुन्छ त्यसबाट चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र कुनै एउटा यहाँ तपाईँले डेरी फार्मको देख्नुभएको छ, अब यसमा एप्लाई गर्न भन्दाखेरि यहाँ तपाईँको चाहिँ गभर्मेन्टको आइडी मागेको छ, यसमा चाहिँ अब हामीले एप्लाई गर्न मिलेन। त्यसदेखि पछाडि भनेको तपाईँले अब अरू अरू जबहरू चेक गर्नुपर्ने हुन्छ, तपाईँले त्यहाँ भएका विभिन्न जबहरू चाहिँ चेक गर्नुहोला। र यदि तपाईँ अब एप्लाई गर्न मिल्नेछ भने चाहिँ यसरी इमेल आइडी दिएको हुन्छ, त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउन चाहिँ सक्नुभयो। यही तरिकाबाट तपाईँले अब यहाँ विभिन्न भएका जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ।
अब यो तपाईँको डेरी फार्म मात्र नभएर अरू पनि कुनै जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, अरू कुनै जबमा तपाईँको स्किल एक्सपिरियन्स छ भने त्यही एन्सरको जब पनि यहाँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै अब फोर्क लिफ्ट ड्राइभरको भयो, तपाईँको ड्राइभिङ, फ्याक्ट्री वर्कर, यस्ता विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। इलेक्ट्रिसियनको पनि उपलब्ध हुन्छ, प्लम्बर, विभिन्न जबहरू त्यहाँ हुन्छ, तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोर्क लिफ्ट ड्राइभरको अहिले एउटा जब उपलब्ध छ तत्कालै। त्यसदेखि पछाडि भनेको तपाईँले अब यहाँ सर्च गर्न सक्नुहुन्छ अरू कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँको एकदम सजिलो छ, तपाईँले आफ्नो एउटा सिभी बनाइसकेपछि त्यहाँ कम्पनीले दिएको इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले यो आयरल्यान्डको लागि जबहरू खोज्न सक्नुहुन्छ। यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले क्लिक गरेर योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू के कसरी जानुभयो, त्यसदेखि पछाडि एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र साथै अब यहाँ तपाईँले खोजेको जबहरू चाहिँ यसरी निकालेर यहाँबाट तपाईँले एप्लाई गर्नु भनेको छ, त्यहाँ क्लिक गर्नु होला। त्यसदेखि पछाडि तपाईँलाई यो गभर्मेन्टको आइडी भन्यो भने तपाईँले जुन त्यहाँ इमेल आइडीहरू राखिदिएको हुन्छ त्यसबाट चाहिँ एप्लाई गर्नु होला। त्यसदेखि पछाडि तपाईँको गभर्मेन्टको आइडीमा आएको छ भने चाहिँ त्यो चाहिँ हामीले अब आयरल्यान्डभन्दा बाहिरको कन्ट्रीबाट एप्लाई गर्न मिल्दैन। त्यो भएको कारणले तपाईँले चाहिँ विभिन्न जबहरू चेक गर्नुपर्ने हुन्छ, कुन कुन जबहरूमा चाहिँ इमेल आइडीहरू राखिदिएको छ ती जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नु अगाडि चाहिँ तपाईँले यो डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ, तपाईँले कति काम गर्नुपर्ने हो, कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, कति वर्षको वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले रिड गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ ट्राई गर्नुहोला। अब यसमा कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी बनाउनु पर्ने छ भने पनि मेसेज गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अब डेरी फार्मको मात्रै एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो एउटा साइट देख्न सक्नुहुन्छ। यो पनि तपाईँको आयरल्यान्डको एउटा एकदमै ठुलो कम्पनी रहेको छ, त्यहाँ चाहिँ तपाईँको प्रायः जसो डेरी फार्म एग्रिकल्चरका जबहरू चाहिँ उपलब्ध हुने गर्दछन्। तपाईँले यो साइट पनि चेक गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि अब के कामहरू तपाईँले गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ। यो चाहिँ तपाईँको जुनसुकै कन्ट्रीबाट पनि हामीले मान्छेहरू चाहिँ लिन्छौँ भनेको छ। र यहाँ आएर तपाईँले फिल्टर गरेर सर्च पनि गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ के काम हुन्छ, कसरी काम गर्ने भन्ने कुराहरू लेखेको छ। यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले रिड गरेर यहाँ माथि आएर तपाईँले एप्लाई गर्नु भनेको छ। त्यहाँ क्लिक गर्नु भयो भने चाहिँ आफ्नो नाम, थर इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको कन्ट्री, त्यसदेखि पछाडि यो कामको अनुभव के कस्तो छ भनेर सोधेको छ। अलिकति मुनि आएर तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ यहाँबाट जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ आयरल्यान्डको लागि ट्राई गर्नलाई एकदमै सजिलो छ। र अब अहिलेको अवस्थामा तपाईँको लगभग यो 2024मा चाहिँ 200 भन्दा माथि नेपालीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ विभिन्न जबहरूमा। त्यो भएको कारणले अब यदि तपाईँ पनि अहिलेको अवस्थामा आयरल्यान्डको लागि जबहरू एप्लाई गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ भने यो तरिकाले चाहिँ तपाईँले जबहरू खोजेर एप्लाई गर्नुहोला। मैले तपाईँलाई अब सुरुमा पनि भनेको यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको स्योरै हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले तपाईँले अब सकेसम्म आफ्नो टाइम मिलेअनुसार चाहिँ सिभीहरू आफैले बनाएर यो तरिकाबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ।